दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवड़ा। आजको यस कार्यक्रममा आज हामी विशेष गरेर नेपाली टेलिभिजनको प्रभावकारिता कति रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। दर्शकवृन्द, हरेक 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने गरिन्छ। सन् 1996 को 17 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसंघको महासभा बैठकले विश्व टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले 2 दर्जन बढ़ी टेलिभिजन च्यानलहरू नियमित रूपमा प्रसारण भइरहेका छन्। देशको समग्र आर्थिक र सामाजिक रूपान्तरणको मुख्य भूमिका निर्वाह हुने गरेको नेपाली टेलिभिजनको भूमिकाको प्रभावकारिता चाहिँ कस्तो रहेको छ, हामी आज यसैमा केन्द्रित भएर कुराकानी गर्नेछौं। यसका लागि हामीसँग हुनुहुन्छ मिडिया एलायन्स अफ नेपालका महासचिव लक्ष्मण हुमागाई हुनुहुन्छ भने हामीसँग नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँली हुनुहुन्छ। यसैगरी त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनाल पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, सुरुमा मैले लक्ष्मण हुमागाई सरसँग प्रश्न सोध्न चाहे। जस्तो अहिले नेपाल टेलिभिजन दिवस मनाइरहेका छौं हामीले। यो टेलिभिजन दिवस मनाइरहँदा आम नेपाली टेलिभिजनहरूको चाहिँ समस्याहरू चाहिँ के कस्ता रहेका छन्, चुनौतीहरू के कस्ता रहेका छन्, समाचार सम्प्रेषणका भोगाईहरू चाहिँ कस्ता रहेका छन्? सबभन्दा पहिला त म सम्पूर्ण टेलिभिजन कर्ममा संलग्न व्यक्तिहरू, तपाईँ लगायत माउन्टेन टेलिभिजनका दर्शक श्रोता र विश्वभरका टेलिभिजन कर्ममा संलग्न व्यक्तिहरूलाई आज विश्व टेलिभिजन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यहाँले यो प्रश्न राखिरहँदा विश्वभर टेलिभिजनले विभिन्न खालका समस्याहरू भोगिरहेको छ। खास गरिकन सोर्ससम्म पुग्न नसक्ने महामारीका कारणले गर्दा भएका समस्याहरू हुन्, अथवा चाहिँ निष्पक्ष रूपमा चाहिँ कन्टेन्ट समाचार संकलनमा उत्पन्न समस्याहरू हुन्, अथवा चाहिँ अहिले उत्पन्न भएको महामारीका कारणले गर्दा विज्ञापन बजार घटेको अवस्था होस्, अथवा इन्टरनेटले टेलिभिजनको प्रसारण र प्रविधिलाई अथवा प्रविधिको विकासले टेलिभिजनको प्रसारणलाई सहज बनाएको भए पनि इन्टरनेट माध्यमका कारणले गर्दा विज्ञापन बजारको विभाजन भएको अवस्था छ। यी समग्रमा हेर्दाखेरि विश्वमा टेलिभिजनको अहिलेको अवस्था हेर्ने हो भने अब टेलिभिजनले परम्परागत टेलिभिजन अर्थात् टेलिभिजन प्रसारणको परम्परागत शैली जुन चाहिँ वान वे हुन्थ्यो अथवा चाहिँ यो चाहिँ टप डाउन एप्रोचमा हुन्थ्यो, त्यो एप्रोचलाई अहिले परिवर्तन गरेको छ र अहिले चाहिँ हाम्रो हरिजेन्टल प्रसारणलाई भर्टिकल बनाइदिएको छ र चाहिँ टेलिभिजनमा भएका चाहिँ कन्टेन्टहरू इन्टरेक्टिभ अथवा अन्तर्क्रियात्मक हुन सक्ने अवस्था सिर्जना गरेको छ। अहिले हामी नै भनौं, हामी 3 जना, अब तपाईँ समेत गरेर तपाईँको स्टुडियोमा, म मेरो घरमा, अरू साथीहरू आफ्ना आफ्ना घरमा बसेर टेलिभिजनको अन्तर्वार्तामा सहभागी हुने अवसर प्राप्त गरेका छौँ। त्यसैले दुईटै छन्, चुनौती मात्र होइन। यो प्रविधिको विकासले टेलिभिजन क्षेत्रमा एउटा अवसरहरूलाई सिर्जना गरिदिएको छ भने चुनौतीहरूलाई थपिदिएको छ र त्यही चुनौतीलाई सामना गर्नका लागि टेलिभिजन पेसामा संलग्न व्यक्तिहरूले त्यो टेलिभिजनलाई त्यो अनुरूपको अथवा उपलब्ध प्रविधिको प्रयोग गर्ने, त्यसलाई चाहिँ प्रविधिमा बढी खेल्ने र उत्पन्न भएका चुनौतीलाई सामना गर्नेतर्फ लाग्नुपर्छ। र यो गर्न सकियो भने टेलिभिजन व्यवसाय अथवा टेलिभिजन पेसा अहिले पनि उत्तिकै सान्दर्भिक छ भन्ने मलाई लाग्छ। हजुर, मैले प्रश्न प्राध्यापक चिरञ्जीवी खनाल सरलाई प्रश्न सोध्न चाहे। जस्तो पछिल्लो समय टेलिभिजनले पस्किरहेका विषयवस्तुहरू कतिको समय सान्दर्भिक रहेका छन्, कसरी हेर्नु भएको छ यहाँले? धन्यवाद, नमस्कार। र वास्तवमा यो विश्व टेलिभिजन दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै यहाँको प्रश्नको बारेमा जुन केन्द्रित हुँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने टेलिभिजन के को लागि त भन्दाखेरि सबभन्दा पहिला टेलिभिजन भनेकै नै आर्थिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नको लागि हो। र त्यसैगरी टेलिभिजन चाहिँ वास्तवमा नीति निर्माण तहसम्म पनि प्रभाव पुर्याउनको लागि एउटा महत्त्वपूर्ण माध्यमको रूपमा रहने भएको हुनाले र यो टेलिभिजन माध्यम जुन सञ्चार क्षेत्रको एउटा एकदमै महत्त्वपूर्ण र सेन्ट्रल रोल भनौँ केन्द्रीय भूमिकामा रहेको माध्यम भएको हुनाले यसले वास्तवमा कुनै पनि देशको शान्ति, सुरक्षा र त्यो देशको आर्थिक विकास र सामाजिक परिवर्तनका लागि जुन भूमिका खेल्नुपर्ने हो र हाम्रो जस्तो देशमा पनि टेलिभिजनले वास्तवमा त्यो भूमिका
पाएको छन्। र अब के कति रूपमा चाहिँ त्यो भूमिका निर्वाह गरेका छन् भन्ने कुरा चाहिँ अध्ययनको विषय पनि हुन सक्ला। तर पनि हामीले सरसर्ती हेर्दाखेरि अहिलेको विषम परिस्थितिमा भन्दा पनि अगाडिको स्थितिमा पनि टेलिभिजनमा अझै पनि हामीले बारम्बार उठाइराखेको कुराहरू के हुन्थ्यो भने अलिकति इन्भेस्टिगेटिभ अलिकति खोजपरक रिपोर्टिङहरू चाहिँ आउनु नसकेका हुन् भनेर भनिन्थ्यो। र अहिले यो विषम परिस्थिति भइसकेपछि अलिकति धेरै खोजी नीति गरेर ल्याउने खालका सन्दर्भहरूमा पनि केही कमी आएको जस्तो देखिन्छ। र अर्को चाहिँ टेलिभिजनहरू बढी प्रोएक्टिभ हुनुपर्छ, एकदमै सोर्ससँग डाइरेक्ट पुगेर महत्त्वपूर्ण इन्फर्मेसनहरूलाई डिस्क्लोज गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा टेलिभिजनहरू अझै पनि त्यो ठाउँमा नपुगेको हो कि सोर्सहरूलाई अलिकति डकुमेन्टरियल भनिन्छ र सोर्ससँग भएका महत्त्वपूर्ण इन्फर्मेसनहरूलाई अझै डिस्क्लोज गर्नको लागि पनि अझै विभिन्न परिस्थितिले हुन सक्ला, तर त्यो भइरहेको देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भने जति पनि टेलिभिजनहरूले सीमित स्रोत साधनका बावजुद पनि जुन सञ्चार माध्यममा भूमिका निर्वाह गरिरहेका छन् त्यसलाई त हामी सराहनीय मान्नै पर्दछ। तर हामीले आजको दिनलाई चाहिँ एउटा रिभ्यू गर्नुपर्ने स्थिति बनेको हुनाले पनि हामी के भन्छौँ भने हिजोसम्म जे जति हामीले राम्रा काम गरेका छौँ त्यो त गरेका नै छौँ, तर हिजो गर्न नसकेका कामहरूलाई चाहिँ अबका दिनहरूमा अलिक बढी प्रोएक्टिभ बनाउने टेलिभिजनलाई र अहिलेको जुन मल्टिमिडिया अथवा धेरैवटा जुन सञ्चारका माध्यमहरू मार्फत पनि टेलिभिजन जान सक्ने भएको हुनाले यसको भूमिकालाई अझै पनि हामीले पुनर्व्याख्या गरेर र बढी भन्दा बढी विश्वसनीय माध्यमको रूपमा टेलिभिजनलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। हजुर, पक्कै पनि यही प्रश्न मैले फेरि पनि शिव गाउँले सरलाई सोध्न चाहे। हाम्रो चिरञ्जीवी सरले भनेको जस्तो पत्रकारिता क्षेत्रले टेलिभिजनले सामाजिक आर्थिक रूपान्तरणको भूमिका निर्वाह गर्नुपर्ने त छँदैछ, यो अनुसार चाहिँ चलेको छ कि छैन पछिल्लो समय, कस्तो छ अवस्था? धन्यवाद। सबभन्दा पहिले त तपाईँ लगायत सबै करिब हाम्रै मुलुकको सन्दर्भमा केन्द्रित भएर हेर्यो भने 35 वर्ष यता नेपालको टेलिभिजन कर्ममा संलग्न सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। यो कर्म मार्फत हामीले नागरिकलाई एउटा सोच्नका निम्ति अथवा एउटा सचेत समाज निर्माण गर्नका निम्ति जुन सचेत समाजले मुलुकभित्रै ठुल्ठुला परिवर्तनहरू सम्भव बनाएको छ, त्यसैले त्यो सचेत समाज निर्माणका निम्ति आफ्नो कर्ममा खट्ने सबै सञ्चारकर्मी र यसका यो संरचनाभित्र क्रियाशील सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। अब तपाईँको प्रश्न चिरञ्जीवी सरले भनेकै कुराबाट लिँदा जर्नलिजममा एउटा भनाइ छ क्या, तिमी भनि नरहौ देखाउ न त्यसलाई, तिमीले भनिरहने होइन त्यो देखाइदेऊ त्यो कसरी भयो भनेर भनिन्छ क्या। त्यसनाले टेलिभिजन माध्यमको महत्व त यही एउटा सिंगल सेन्टेन्सले पनि देखाउँछ कि पत्रकारितामा तपाईँले धेरै कुरा भनिरहने होइन देखाइदिनुहोस्, मान्छेले आफै बुझ्छ त्यसपछि भन्ने जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्तका निम्ति चाहिँ यो माध्यम एकदमै प्रभावकारी र एउटा भनौँ न एउटा त्यो एकदमै प्रभावकारी र सजिलो माध्यम हो। तर अब यसको प्रभावकारिताको प्रश्न अहिले कतिसम्म छ भनेर हेर्दा मलाई लाग्छ तपाईँ हामी 4 जना यही सञ्चार कर्ममा संलग्न भएका व्यक्तिहरू संलग्न भएर छलफल गरिरहँदा पनि अलिकति अप्रिय कुरा पनि गर्नुपर्छ। हामीले 2-3 कामहरू कतिको गर्न सक्यौं भन्ने कुराबाट यसको रिभ्यू गर्नुपर्छ होला। मेरो विचारमा पहिलो हामीले सूचना प्रवाह गर्ने कुरा, दोस्रो हामीले विचार प्रवाह गर्ने कुरा, र तेस्रो टेलिभिजन माध्यम भएको कारण यसले के अरे मनोरञ्जनका निम्ति यसले प्रवाह गरिरहेको यसले दिइरहेको मनोरञ्जनको सेवा, यी तीनै कुरालाई ध्यानमा राखेर यदि हामीले हेर्यौं भने नेपालको टेलिभिजन नेपाली टेलिभिजनहरूले अहिले गरिरहेको कामको रिभ्यू त्यहीबाट हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले गरेका कामहरू र गर्न खोजिरहेका कामहरू त मैले अघि नै भने कि एउटा सचेत समाज निर्माणका निम्ति र त्यो समाजले ठुल्ठुला परिवर्तनका लागि निर्णय गर्न सक्ने बनाउनका लागि नेपालका टेलिभिजन च्यानलहरूले उल्लेखनीय र राम्रो काम गरेका छन्। तर मेरो विचारमा अबको दिनमा के हो भन्दाखेरि हामी सबैका अगाडि
उपस्थित भएको हामी सबैका अगाडि उभिएको प्रश्न चाहिँ के हो भने टेलिभिजन किन हेर्ने भन्नका निम्ति चाहिँ पहिलो कुरा प्रविधिका कारणले गर्दा हामीले परम्परागत रूपमा जसलाई टेलिभिजन अथवा जुन टेलिभिजन स्टेसन मार्फत प्रवाह हुने टेलिभिजनको कुरा गरिरहेका छौँ त्यसमै ठूलो प्रश्न उठिसकेको अवस्था छ एउटा। भने दोस्रो चाहिँ हामीले दिने सूचना, हामीले निर्माण गरिरहेको विचार। फेरि पनि मैले प्रश्न सोध्न चाहे, मिडिया अलायन्स अफ नेपालका महासचिव लक्ष्मण सरलाई प्रश्न सोध्न चाहे, विश्वमा हामीले निकै नै टेलिभिजनहरू हेरिरहेका हुन्छौं, यी टेलिभिजनहरूको तुलना गर्दाखेरि नेपालको टेलिभिजनको अवस्था चाहिँ कुन स्थानमा रहेको छ, हामीले कसरी हेर्न सक्छौं यसलाई? सहज रूपमा भन्ने हो भने नेपालमा टेलिभिजनको अवस्था कमजोर छ। मैले किन यो भनिरहनु पर्छ भन्दा यसका 2-3वटा कारणहरू छन्। हामी प्रविधिमा त्यो अनुसारको अपग्रेड हुन सकेका छैनौं, प्रविधिमा हामी कमजोर छौं र नयाँ नयाँ प्रविधिहरू विश्वमा प्रविधि टेलिभिजन इन्डस्ट्रीमा यति छिटो प्रविधिहरूको परिवर्तन हुन्छ कि त्यो परिवर्तनलाई नेपालले आत्मसात गर्न सकिरहेको हुँदैन र त्यो लगानी पनि उपलब्ध हुँदैन। एउटा प्रविधिको कारणले गर्दा हामी कमजोर छौं। अर्को हाम्रो बजार हाम्रो जम्मा टोटल पपुलेसन 3 करोड हो भन्दा 3 करोड पपुलेसनको का लागि हामीले यति धेरै टेलिभिजनहरू खोलिसक्यौं कि त्यो टेलिभिजन ले अब यो बजारले यो टेलिभिजनहरू 200 को संख्यामा स्वीकृति लिएका छन्। झन्डै 80-90 वटा टेलिभिजनहरू अहिले प्रसारणमा छन्। त्यसकारणले गर्दा यो बजारले धान्नै सक्दैन र टेलिभिजनहरू कमजोर हुन्छन्। दोस्रो र तेस्रो अहिलेको अवस्थाको कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो टेलिभिजन उद्योगमा जुन खालको रेभिन्यू आउँछ अथवा विज्ञापन आउँछ, टेलिभिजन उद्योग बाँच्ने भनेको विज्ञापन बजारबाट हो र जम्मा तपाईले जति जोडे पनि नेपालको टेलिभिजन उद्योगमा आउने विज्ञापन भनेको 200 करोडको हो। अब 200 करोडमा तपाईले 200 वटा टेलिभिजन स्वीकृति गरिसक्नु भएको छ। एउटा टेलिभिजन सञ्चालनको लागि एकदमै कम तपाईले लागत राख्नुहुन्छ भने पनि वर्षमा चाहिँ 7-8 करोड रुपियाँ आवश्यक पर्छ। अब जम्मा 6-7 करोड रुपियाँ लिएर टेलिभिजन खोल्ने पार्टीहरू अगाडि आउने अनि त्यसपछि 1 वर्षको खर्च पनि चलाउन नसक्ने र कतिपय टेलिभिजनहरूले तलब खुवाउन नसक्ने आदि इत्यादि यो समस्याहरू छन्। त यो सबै कमजोरीको पछाडिको मुख्य कारण के हो भने पहिलो कुरा त नेपाल टेलिभिजनमा प्रवेशै ढिला गर्यो। 1936 मा बीबीसीले आफ्नो प्रसारण सुरु गरेको भए पनि नेपालमा 1985 मा मात्रै नेपाल टेलिभिजनको स्थापना भयो। यहाँ नै हामी धेरै ढिला 50 वर्षभन्दा ढिला चाहिँ हामीले टेलिभिजन सुरु गर्यौं। एउटा अर्को निजी क्षेत्रमा टेलिभिजनको प्रवेश त त्यसको 18 वर्षपछि 2058 सालमा मात्र सम्भव भयो, निजी क्षेत्रको प्रवेश भयो र निजी क्षेत्रको प्रवेश भइसकेपछि पनि त्यहाँ चाहिँ संस्थागत लगानीको अवस्था सिर्जना भएन। त्यो एउटा पक्ष भयो भने अर्को हामीसँग चाहिँ टेलिभिजन उद्योगलाई नियमन गर्ने नियामक निकाय नै रहेन। अब नियामक निकायको अभावको कारणले गर्दा चाहिँ हामी कस्तो अवस्थामा पुग्यौं भन्दा अहिले टेलिभिजनको भन्नुहोस् टेलिभिजनमा 3वटा पक्षको संलग्नता हुन्छ। एउटा उत्पादन गर्ने पक्ष, अर्को प्रसारण गर्ने पक्ष र अर्को वितरण गर्ने पक्ष। अब उत्पादन गर्ने कम्पनीहरू पनि नेपालमा नियमनको दायराभित्र छैनन्। अब प्रसारण गर्ने टेलिभिजनहरू प्रसारण नियमन भएको छन् किन भन्दा त्यसको नियामक निकाय अहिले पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हो र अब त्यसपछि वितरण गर्ने जुन केबल अपरेटरहरू छन् त्यो पनि नियमनभित्र छैनन् र यसले गर्दाखेरि यिनीहरूको बीचको समन्वयको अभाव छ पहिलो कुरा। अर्को कुरा फ्री टु एयर च्यानल र पे च्यानलको भिन्न कन्सेप्ट हुन्छ, भिन्न अवधारणा हुन्छ, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न सकेको अवस्था छैन। त यसरी हेर्यो भने नेपालको टेलिभिजन उद्योगमा तपाईलाई अझ स्पष्ट रूपमा भन्यौ रेडियो नेपाल र नेपाल टेलिभिजन स्थापना हुँदाखेरि त त्यो अटोक्रेटिक रिजिम थियो। जब डेमोक्रेसी आयो, डेमोक्रेसी आएपछि बनेका कानूनहरू पनि टेलिभिजन फ्रेन्डली भएनन्। निजी क्षेत्रको प्रवेश गर्ने त बाटो खोलिदियो, तर अब लगानीको आधारमा, ओनरशिपको आधारमा, त्यसपछि गएर चाहिँ प्रसारणको पहुँचको आधारमा टेलिभिजनहरूको वर्गीकरण हुनु पर्थ्यो। त्यो वर्गीकरण पनि हुन सकेन। अनि कुन टेलिभिजनलाई कुन स्तरको टेलिभिजन भन्ने त्यो पनि भएन। त्यसैले गर्दा यो समग्र टेलिभिजन उद्योगलाई हेर्ने हाम्रो जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणमा परिवर्तन नआएको कारणले गर्दाखेरि अहिले पनि टेलिभिजन उद्योग एडहक बेसिसमा अथवा तदर्थवादमा बाँचिरहेको छ र नेपालको टेलिभिजन उद्योग कमजोर छ। यहाँ कार्यरत कर्मचारी, पत्रकार अथवा चाहिँ को हकितको अवस्था छैन। अझ तपाईलाई रमाइलो कुरा भनौं, हाम्रा टेलिभिजन उद्योगहरू अथवा हाम्रा मिडिया हाउसहरू कर्पोरेट कल्चरमै चल्न सकेनन्। अर्थात् यो कर्पोरेट कल्चरमा नचलेर हामीले टेलिभिजन कसरी सञ्चालन गर्यौं भन्दा एउटा घरेलु व्यवसायको रूपमा सञ्चालन गर्यौं। अब हामीले एउटा उद्योगको सेवा उद्योगको मान्यता देऊ त भनेका छौं, तर हामी सञ्चालकहरूले
त्यो अनुरूप टेलिभिजनलाई चाहिँ कर्पोरेट कल्चरमा सञ्चालन गर्न सक्यो कि सकेनौँ, त्यो पनि अर्को प्रश्न छ। त्यसैले गर्दा नेपालको टेलिभिजन उद्योगलाई अहिले हामीले हेर्ने हो भने कमजोर रूपमा हेर्नुपर्छ। तपाईँले अब फेरि तुलना कोसँग गरिरहेछौँ हामीले भन्दा भारतीय बजारबाट आएका, जहाँ अब झन्डै अरबौंको पपुलेसन छ, अब 40,000 करोडको त विज्ञापन बजार छ भारतमा। अब त्यस्तो विज्ञापन बजार भएको मुलुकको कन्टेन्टहरू हेर्ने हाम्रा दर्शकलाई हामीले पस्केका कन्टेन्टहरू स्वभावतः कमजोर हुने नै भए। त्यसैले नेपालको टेलिभिजन उद्योग कमजोर अवस्थामा छ भन्नुपर्छ। हजुर, मैले फेरि पनि हाम्रो चिरञ्जीवी खनाल सरलाई प्रश्न सोध्न चाहे, जस्तो लक्ष्मण सरले नि हाम्रो नेपालका टेलिभिजनहरू कमजोर अवस्थामा रहेका छन् भनेर भनिरहँदा यो कमजोर अवस्थामा हुनुको चाहिँ लगानीको अभाव हो कि नियामक निकायको कमजोरी हो कि विषयवस्तु समय सान्दर्भिक नहुनु हो कि कसलाई हेर्न सकिन्छ? यहाँले भनेको इस्युहरूमा एक अर्कासँग चाहिँ जोडिएका हुन सक्छन्, जोडिन्छन् पनि। एउटा चाहिँ नीति पोलिसी नै हामीहरूको पनि अझै पनि स्ट्रङ भनौँ बलियो नभएको कारणले पनि हुन सक्छ। किनभने अहिले लक्ष्मणजीले भने जस्तै गरी इन्स्टिट्युसनलाइज हुनै सकेनन् टेलिभिजनहरू भनेको मतलब। अब हामीले पनि फिल गरिराखेको के छ भने नेपालमा टेलिभिजनहरू अब त इन्स्टिट्युसनलाइज हुनुपर्ने हो, संस्थागत रूपमा अगाडि बढ्नुपर्ने हो भनेर हामी भन्छौँ। तर अझै पनि संस्थागत रूपमा अगाडि बढ्न नसकिरहनुको पछाडि चाहिँ हाम्रो अलिकति कतै नीतिले नै, हाम्रो नेसनल पोलिसीले नै त्यसलाई गभर्न गर्न नसकेको हो कि भन्ने हामी देख्दछौँ। अनि जब तपाईँ टेलिभिजन इन्स्टिट्युसनलाइज्ड हुन्छ, संस्थागत रूपमा जब अगाडि बढ्छ, अनि त्यसपछि चाहिँ यसको कन्टेन्टको कुराहरू अनि अरू कुराहरू आउँछ। किनभने जब संस्थागत हुन सकेन भने कतिपय जुन समाचारहरू चाहिँ दिने कि नदिने भन्दाखेरि इन्ट्रेस्टमा भर पर्न जान्छ र अनि कहिलेकाहीँ मिडिया हाउसले त्यस्तोमा चाहिँ उनीहरूले चाहिँ अब भनौँ हस्तक्षेप गर्न पनि सक्छ। र जब एडिटोरियल पोलिसीमा म्यानेजमेन्टले हस्तक्षेप गर्ने बित्तिकै हाम्रो प्रोफेसनलिजम नै अल्मलिन्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने अलिकति टेलिभिजनहरूलाई अझै पनि संस्थागत रूपमा अगाडि बढाउनको लागि नेसनल पोलिसीहरूमा नै रिभ्यू गर्नुपर्ने जस्तो चाहिँ म देख्दछु। दोस्रो कन्टेन्टको कुरा गर्दाखेरि टेलिभिजनहरू चाहिँ कस्तो भने शिक्षा दिने, अब जानकारी दिने र मनोरञ्जन दिने वास्तवमा भन्ने नै। र हामीले अलिकति शिक्षा दिने नाममा कतिसम्म हाम्रो दायित्व पूरा गरेका छौँ त भन्ने खालको कुराहरूमा आउनुपर्छ। शिक्षा त दिएको छन्, तर कस्तो खालको शिक्षा हामीले दिइरहेका छौँ त भन्ने कुरा पनि महत्त्वपूर्ण कुराहरू हुन्छ। र जानकारी पनि दिएका छौँ, तर हामीले सोर्ससम्म पुगेर जानकारी दिएका छौँ कि नित उद्देश्य राखेर जानकारी दिएका छौँ कि प्रोमोसनल स्टोरीहरूको अगाडि सारेर पो जानकारी दिइरहेका छौँ कि यस्तो कुराहरूको बारेमा पनि हामीले सोच्नुपर्ने हुनसक्छ। मनोरञ्जन पनि हाम्रो देश परिस्थिति र कुनै पनि सोसाइटीको बारेमा हामीले हेरेर गर्नुपर्ने स्थिति हुन सक्छ र टेलिभिजनहरूले यी कुराहरू दिँदाखेरि कतिको एथिकल रूपमा अगाडि बढ्न सकेका छन् त भन्ने पनि महत्त्वपूर्ण कुराहरू हुन सक्छ होला। अब मिडिया हाउसहरूले एथिक्सलाई अगाडि बढाएको त हुन सक्छ, तर हामीहरूको अझै पनि रिफ्रेसरको प्रोग्रामहरू कम हुन सक्छ। किन टेक्नोलोजीहरू दिनदिनै परिवर्तनको रूपमा गइरहेको हुन्छन्। टेक्नोलोजी फ्रेन्डली ह्युमन रिसोर्सेसहरू डेभलप गरिनु परेको हुन सक्छ र अहिलेको जुन डिजिटल एजमा पुगिसक्दाखेरि हाम्रा टेलिभिजनहरू पनि त्यो डिजिटल एजको लागि फ्रेन्डली छन् कि छैनन् त, हाम्रो इक्विपमेन्ट्सहरू पनि त्यो लेभलमा पुर्याउन सक्ने खालको छ कि छैन त। अनि त्यसको लागि फेरि आउँछ गभर्मेन्टको नीति, र गभर्मेन्टको नीति पनि यही अनुसार हाम्रो टेलिभिजनहरूलाई प्रमोट हुने खालको नीतिहरू छन् कि छैनन् भनेर पनि रिभ्यू गरियो भने मलाई लाग्छ अनि हामी बल्ल कन्टेन्टमा आउँछौँ। र अनि कन्टेन्ट हामीले सोचे जस्तो रूपमा त अझै अगाडि बढ्नुपर्छ, तर जे जति भइरहेको छ अब कतिपय ठाउँमा त चित्त बुझाउनु पर्ने, कम्प्रोमाइजिङ टर्ममा जानुपर्ने खालको स्थिति पनि देखिन्छ। मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो नेपाली टेलिभिजनको निष्पक्षता र तटस्थता चाहिँ कतिको पाउनु भएको छ? अब मैले भने अब यो व्यक्तिगत रूपमा भन्दा पनि यसको अलिकति स्टडीको रूपमा चाहिँ हामी गइसकेको छैनौँ। कतिपय हाम्रो स्टुडेन्टहरूले रिसर्च गरेका कुराहरू पनि हामी कहिलेकाहीँ हेर्छौँ। उनीहरूले पनि अलिकति प्रोफेसनल रूपमै रिसर्च गरेर ल्याउनेहरू पनि छन्। र अहिले चाहिँ जस्तो कतिपय टेलिभिजनहरू न्युजमा चाहिँ बढी उनीहरूको सोर्सहरूसम्म जति पुग्न सकेका छन्, रिलायबिलिटी त्यहाँनिर छ,
तर कतिपय चाहिँ प्रोग्रामहरूमा चाहिँ अलिकति रिलायबिलिटीको कमी छ, अलिकति भेस्टेड इन्ट्रेस्टमा पनि कतिपय प्रोग्रामहरू भइरहेका छन्, अलिकति प्रमोसनल एस्पेक्टका चाहिँ इस्युजहरूले पनि टेलिभिजनलाई प्रभाव पारिरहेका छन् भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्छ। र अघि लक्ष्मणजीले भने जस्तै हाम्रो विज्ञापनको बजार सानो भए पनि जति विज्ञापन दिने बजार छ त्यसले पनि कहिलेकाहीँ हाम्रो एडिटोरियल पोलिसीहरूलाई कतै प्रभाव पारिरहेको छ कि जस्तो चाहिँ देखिन्छ। किनभने त्यो देखिनको पछाडि पनि फेरि जोडिन्छ हाम्रो टेलिभिजनहरू नेसनल पोलिसीमा चाहिँ इन्स्टिट्युसनलाइज रूपमै अगाडि बढ्नुपर्छ। जब संस्थागत रूपमा विकास भइसकेपछि मलाई लाग्छ यी खालका प्रब्लमहरू चाहिँ सल्भ हुन्छन् जस्तो लाग्छ। हजुर, मैले फेरि पनि हाम्रो नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले सरलाई यही प्रश्न सोध्न चाहे। नेपाली टेलिभिजनले जुन प्रसारण गरिएका सामग्रीहरू हुन्छन् यिनीहरू सामग्रीहरू कतिको निष्पक्षता तथा तटस्थता भएको पाउनु भएको छ यहाँले? मेरो विचारमा यसलाई यो प्रश्नको जवाफ सामान्यतया हाम्रो अब्जर्भेसन के छ तपाईलाई यो मामलामा कस्तो लागिरहेको छ भन्ने तहमा मात्रै सीमित भएर उत्तर दिन सकौँला। किनभने यी कन्टेन्टहरूमाथि चाहिँ व्यवस्थित ढङ्गले र ठूलो मात्रामा एउटा त्यसको निश्चित संख्यालाई हेरेर व्यवस्थित रिसर्च पछि मात्रै यसको बारेमा यसको अवस्था यो छ भनेर भन्न सकिएला। तर पनि सामान्य मेरो अनुभूति, मेरो एउटा आफ्नो इम्प्रेसन भन्नुहुन्छ भने नेपालको समग्र सञ्चार माध्यमको अवस्था, नेपाली सञ्चार माध्यमहरूमा हामीले दिने जुन कन्टेन्ट छ, अन्तर्वस्तु छ, त्यसको विश्वसनीयताको प्रश्न भनेकै नेपालको टेलिभिजन पत्रकारिताभित्र पनि तिनले दिने विषयवस्तुहरूको विश्वसनीयताको प्रश्न जोडिएर आउँछ। किनभने हाम्रो जनशक्ति, हाम्रो भनौँ न पत्रकारितामा आउने जनशक्ति र त्यसको उत्पादनको स्रोत जुन समाजको जहाँबाट र त्यसको सामाजिक चेतनाको अवस्था जहाँबाट निर्माण भएको छ त्यसले नै सबै सञ्चार माध्यमतिर त्यो एउटा जनशक्ति आउने भएको हुनाले हाम्रो क्षमताको हिसाबले, हाम्रो कार्यकुशलताको हिसाबले अनि पत्रकारिताभित्र आउने जनशक्तिको भनौँ न एउटा ज्ञान, सिप र एउटा त्यसले चाहिँ अनुभवले र दोस्रो चाहिँ सँगसँगै जसलाई हामी व्यावसायिकता भन्छौँ, हाम्रा टेलिभिजनहरू, हाम्रा सञ्चार संस्थाहरूभित्र सञ्चारकर्मीहरूलाई ले पाउने सेवा सुविधाका कुराहरू, तालिमका कुराहरू हैन, एउटा मान्छेले आफ्नो क्षमता विस्तार गर्नका लागि राम्रो शिक्षा र त्यसपछिको दोस्रो कुरा भनेको राम्रो तालिम हो। जुन कुराको अभावका कारणले गर्दा हामी मतलब हाम्रा कन्टेन्टहरू, हामीले दिइरहेका अन्तर्वस्तुहरू, मिडियाका सामग्रीहरूमाथि जुन तहको एउटा समाजमा विवेचना हुन्छ र अरू धेरै माथि प्रश्न उठाइरहने हामीहरूमाथि समाजले बेला बेला बडो बलियो गरी प्रश्न उठाइरहेको हुन्छ। अझ अहिलेको चरणमा आएर यो डिजिटल डेमोक्रेसी भनिने चरणमा आइपुग्दाखेरि त हामीलाई अब करिब करिब न्युजकै सरोवरीको रूपमा फेक न्युज भन्ने टर्म, एउटा टर्मिनोलोजी नै एउटा भनौँ न विश्वविख्यात भइसकेको छ। त्यसमाले यी सबै सन्दर्भलाई जोडेर हेर्नुपर्छ। अब मैले टेलिभिजन कन्टेन्टमा कति विश्वसनीयता छ भन्ने तपाईँको प्रश्नको जवाब यस्तै छ भनेर भन्न त सकिनँ, किनभने मसँग त्यसको लागि आधारभूत तयारी ममा रहेन। तर मलाई मेरो इम्प्रेसन भन्नुहुन्छ भने नेपालको औसत पत्रकारिताको तस्बिर नेपालको टेलिभिजन जर्नलिजमभित्र पनि देखिन्छ। मैले फेरि पनि हजुर यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो टेलिभिजन पत्रकारितामा समन्वय गरेर व्यावसायिकतामा ध्यान दिने भन्दाखेरि पनि अस्वस्थ प्रतिस्पर्धामा बढी जोड दिएको पाइएको छ कि छैन, कसरी लिन सकिन्छ? होइन, प्रतिस्पर्धा पनि जोड छ। अनि दोस्रो कुरा चाहिँ नेपालको पत्रकारिताकै बारेमा कुरा गर्यो भने हामी सबै आज टेलिभिजनमा, आज रेडियोमा, आज अनलाइनमा भएका पत्रकारहरू या संलग्नताको हिसाबले अथवा पत्रकारिताको नलेज गेन गर्ने, नलेज लिने हिसाबले भन्ने हो भने प्रिन्ट माध्यमको सिको गरेर यहाँ आइपुगेका छौँ के। आधारभूत रूपमा भनौँ भने प्रिन्टले के गर्यो हिजो भन्ने कुरा चाहिँ हाम्रो पत्रकारिताको मापदण्ड अहिले पनि छ। जबकि अब हामी नै खुलेर छलफल गरिरहेका छौँ। अब दुनियाँभरि प्रिन्ट माध्यमहरू चाहिँ परम्परागत ढङ्गको रेभिन्यू सिस्टम र अहिलेको टेक्नोलोजीको सहजताका कारणले गर्दाखेरि साह्रै धेरै ठुलो सङ्कटमा परिरहेका छन्। त्यसनाले यो सबै परिवेशलाई हेरेर चाहिँ नेपालको टेलिभिजन जर्नलिजमको क्वालिटीको बारेमा तिनले दिइरहेको मतलब क्वान्टिटीको बारेमा तिनले दिइरहेको समाचार, मैले अघि भने समाचार, विचार र मनोरञ्जनका सामग्रीहरू जुन छन् ती सामग्रीहरूको विश्वसनीयता र तिनको चाहिँ एउटा भनौँ न तथ्य र
दृष्टिकोण निर्माणका हिसाबले चाहिँ छुट्टै अनुसन्धान गरेपछि मात्रै यसै हो भनेर भन्न सकिन्छ। तर अब सामान्य हामीलाई लागिरहेको इम्प्रेसन त धेरै ठाउँमा गलत कुरा पनि समाचार भइरहेका छन्, पुष्टि नभएका कुरा पनि आइरहेका छन्, अनि त्यसपछि बाँकी गल्ती भयो भन्ने थाहा पाइसकेपछि पनि गल्ती नसच्याउने प्रवृत्ति हामीसँग एकदमै बलियो छ। हामी जोर जबरजस्ती आफ्नो गल्ती सच्याउनु भन्दा जोर जबरजस्ती गर्ने प्रवृत्ति हामीसँग अहिले पनि छ। तपाईलाई एउटै सुनाऊ, टेलिभिजनकै कुरा हो, मैले भन्नुपर्छ। मैले आफू संलग्न भएर गरेको एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि मृतकको संख्या घट्यो भनेर टेलिभिजनहरूले न्युज प्रसारण गरेका छन्। भन्नुको अर्थ हतारमा समाचार प्रवाह गरेर तपाईले मृतकको संख्या बढाउनु भयो भनेको यकिन नगरिकन संख्या तपाईले प्रसारण गर्नुभयो, भरे तपाईले तथ्य खोज्दै जाँदाखेरि गल्ती रहेछ, मृतकको संख्या त भन्दा थोरै रहेछ। अब गल्ती भयो, सरी, हामी क्षमा याचना गर्छौं भन्नु साटो मृतकको संख्या घट्यो भन्ने जस्ता समाचारहरू हामी प्रसारण गरिरहेका छौं। त्यसनाले हामी माथि काफी प्रश्नहरू छन्, समाजका प्रश्नहरू छन्, हाम्रा दर्शक पाठक श्रोताका प्रश्नहरू छन्। ती प्रश्नहरूबाट हामी कहीँ पनि भाग्न सक्दैनौं, हामीलाई त्यो भाग्ने छुट छैन। तर त्यति भन्दा भन्दै पनि मैले के भनिरहेको भने टेलिभिजनले चाहिँ पत्रकारिताको त्यो एउटा आदर्श वाक्य छ नि, तपाईँ भन्नलाई बल नगरिरहनुस्, देखाउनुस्, देखाइदिनुस्, ताकि पाठक तपाईका पाठकले, तपाईका दर्शकले, तपाईका श्रोताले सहजै विश्वास गर्न सक्छन् भन्ने हुनाले यो एउटा प्रभावशाली माध्यम भएको हुनाले अब यसमा चाहिँ अरू माध्यममा कतिपय बेला गरेको गल्ती भन्दा यसले गरेको गल्तीको जोखिम ठूलो हुन्छ। त्यो मतलब मान्छेले चाहिँ अलि बढी विश्वास गरिदिने, चाँडै हो भनेर विश्वास गरिदिने जस्ता चीजहरू। शिव सर म फेरि पनि यहाँसँग जोडिन चाहन्छु। यहाँकै आन्सरलाई आधार मानेर मैले फेरि पनि लक्ष्मण सरलाई प्रश्न सोध्न चाहे। जस्तो नि पछिल्लो समय टेलिभिजनहरूले ब्रेकिङ न्युज दिने कुरालाई नै हतारमा एकदमै ब्रेकिङ न्युज दिने कुरालाई एकदमै उनीहरू नभएको समाचार दिने, उहाँले भनिसक्नुभयो मान्छेको मृत्यु हुँदाखेरि पनि एकदम हतारमा दिने र पछि गलत भएपछि चाहिँ क्षमा माग्ने प्रवृत्ति एकदम धेरै देख्न सकिन्छ। यो सत्य नबुझी किन यति धेरै हतारिन्छन् टेलिभिजनहरू? म तपाईलाई एउटा सम्झाउँ, मैले यो टेलिभिजन कर्ममा 25 वर्ष बिताएँ। त्यसमा सरकारी टेलिभिजन भनौँ, नेपाल टेलिभिजनको पनि नेतृत्व गरेर अहिले म दुईवटा, यसअघि म एउटा निजी क्षेत्रको टेलिभिजनको नेतृत्व गरेँ, अहिले अर्को निजी क्षेत्रको टेलिभिजनको नेतृत्वमै छु। र यसरी मैले दुईतिरको अनुभवलाई समेटेर मैले भन्नु पर्यो भने टेलिभिजन उद्योग, टेलिभिजन व्यवसाय भनेको विश्वसनीयतामा बाँच्ने व्यवसाय हो। जनताले तपाईमाथि कति विश्वास गर्छ अथवा कति विश्वसनीय तपाईँ भन्नुभयो, त्यही आधारमा तपाईँको कन्टेन्टहरू जनताले रिसिभ गर्छन्। र यो आधारमा भन्दाखेरि टेलिभिजन कर्ममा लाग्ने व्यक्तिहरू, म आफै एउटा यस्तो स्वयं व्यक्ति हुँ। मलाई थाहा छ गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, म नेपाल टेलिभिजनको समाचार कक्षमा थिएँ। उहाँको मृत्यु भएको निश्चित थियो, उहाँ बितिसक्नु भएको थियो, तर हामीले समाचार हालेनौँ किनभने कसैले पुष्टि नै गरेन। र जब पुष्टि गरे, स्रोतले पुष्टि गर्यो, त्यसपछि हामीले हाल्यौँ। हामी 1 घण्टा ढिला हाल्यौँ र अर्को निजी क्षेत्रको टेलिभिजन, त्यति बेलाको निजी क्षेत्रको टेलिभिजनले उहाँको मृत्यु भयो भनेर भनिरहेको थियो। र जब नेपाल टेलिभिजनले त्यो न्युजलाई चाहिँ ब्रेक गर्यो, ब्रेकिङ न्युज मैले नै लेखेको थिएँ, त्यो टाइप गरेको थिएँ, र त्यो न्युज फ्ल्यास गरिसकेपछि अनि इन्टरनेसनल मिडियाहरूले त्यसलाई चाहिँ ल अब फर्मर प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला डिमाइज भनेर चाहिँ इन्टरनेसनल मिडियाहरूले हाले। त्यसैले नेपाल टेलिभिजन चाहिँ एउटा राज्यको क्राउन बोकेको टेलिभिजन भएको हुनाले त्यसलाई मात्र ट्रस्ट गर्ने अहिले पनि प्रविधि, अनि उनीहरूले भनेका थिए स्टेट टेलिभिजन सेट, अर्थात् स्टेटको टेलिभिजनले भन्यो कि उहाँको निधन भयो, यसरी न्युज कोट भएको थियो। त्यसैले मैले यहाँ के भनिरहेको छु भने टेलिभिजन उद्योग अथवा भन्नु जुनसुकै माध्यम भए पनि त्यो बाँच्ने त्यसको लोकप्रियतामा हो, त्यसको पपुलारिटीमा हो। तपाईँ जति आफ्नो क्रेडिबिलिटी बचाउनुहुन्छ, जति तपाईँ लोकप्रिय हुनुहुन्छ, जति तपाईँले पब्लिकको ट्रस्ट प्राप्त गर्नुहुन्छ, त्यति तपाईँसँग अडियन्स हुन्छ। जति तपाईँसँग अडियन्स हुन्छ, दर्शक हुन्छ, त्यति तपाईँले रेभेन्यू प्राप्त गर्नुहुन्छ। किन भन्दा विज्ञापनदाताले तपाईँलाई विज्ञापन प्रदान गर्छ। तपाईँले जति विज्ञापन प्राप्त गर्नुहुन्छ, त्यति नै त्यो कार्यक्रम उत्पादनमा तपाईँ लगानी गर्न सक्नुहुन्छ, रिसर्चमा लगानी गर्न सक्नुहुन्छ र कन्टेन्टलाई तपाईँले इनरिच गर्नुहुन्छ। त्यसले एउटा ठुलो साइकल छ यो टेलिभिजन सर्कलमा। यो कुरालाई हामीले बुझाउन सकेनौँ र यो नसक्दाखेरि टेलिभिजनहरूले सस्तो लोकप्रियताका लागि अहिले तपाईँले भारतीय मिडियाहरूलाई हेरिरहनु भयो भने अन्टासन्टा कुरा गरेर लोकप्रियता हासिल गर्ने एउटा जुन ट्रेन्ड विकास भएको छ, त्यो ट्रेन्ड कतै नेपालमा भित्रिने हो कि भन्ने हामीलाई डर छ। त्यसैले हामीले एउटा बुझाउनु पर्ने, पढाउनु पर्ने, सिकाउनु पर्ने र ट्रेन गर्नुपर्ने विषय के हो भन्दा जबसम्म तपाईँले क्रेडिबल कन्टेन्ट दिनुहुन्न, क्रेडिबिलिटीलाई मेन्टेन गर्नुहुन्न, आज किन बीबीसीको चर्चा हुन्छ विश्वभर,
किन बीबीसीलाई रोल मोडल मान्छौँ हामी भन्दाखेरि उसले आफ्नो क्रेडिबिलिटीलाई बचाउने, लोकप्रियतालाई बचाउने र चाहिँ पपुलारिटीलाई गेन गर्ने जुन एउटा काम गरिरहेको छ, जुन अभियान सञ्चालन गरिरहेको छ, त्यसलाई हामीले रोल मोडलको रूपमा लिएका छौँ भने नेपालका चाहे त्यो टेलिभिजन भन्नुहोस्, चाहे त्यो पत्र पत्रिका भन्नुहोस्, चाहे त्यो अनलाइन मिडिया भन्नुहोस्, तपाईँले आज खोलेर पढेको अनलाइन न्युज पोर्टललाई तपाईँले लाइक पनि गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न, भोलि हेर्दा पनि हेर्नुहुन्न भने तपाईँको लोकप्रियता कहाँ बाँकी रह्यो? त्यसैले मिडिया भनेको लोकप्रियतामै बाँच्ने हो, जनताको विश्वासमै बाँच्ने हो, क्रेडिबिलिटीमै बाँच्ने हो। त्यसबाटै तपाईँले लोकप्रियता प्राप्त गर्ने हो, त्यसबाटै तपाईँले रेभेन्यू जेनेरेट गर्ने हो, त्यसबाटै तपाईँले क्रेडिबल कन्टेन्टको चाहिँ बनाउने हो। त्यसैले यो कार्यमा हामी यस पेसामा संलग्न व्यक्तिहरू संलग्न हुन सकेनौँ भने यो पेसा ताराशाही हुन सक्छ। त्यसैले म आजको दिनमा आग्रह गर्छु, तपाईँको लोकप्रियता ब्रेकिङमा छिटो गरेर अथवा शिवजीले भने जस्तो संख्या घटाएर अथवा चाहिँ फ्ल्यास न्युज र ब्रेकिङ न्युज चलाउँदैमा हुने होइन। हामीले प्राप्त गर्ने लोकप्रियता भनेको त अथेन्टिसिटीमा हो अथवा चाहिँ ब्यालेन्समा हो, क्रेडिबिलिटीमा हो र त्यसबाट आउने पपुलारिटीमा हो। त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर लक्ष्मण सर, फेरि पनि यहाँलाई नै मैले प्रश्न सोध्न चाहे, जस्तो पछिल्लो समय शिव सरले भनेकै अनुसार सोध्न चाहे, जस्तो टेलिभिजन उद्योगमा काम गर्ने कर्मचारीहरू, पत्रकारहरू धेरै पीड़ित भएको पाइन्छ, संचारकर्मीहरूले धेरै गुनासो गरिरहेका हुन्छन्, श्रम शोषणका कुराहरू पनि उठिरहेका हुन्छन्। टेलिभिजन उद्योगहरू स्थापना हुन नसकेर हो या स्थापित हुनलाई गाह्रो भएर हो, किन यस्तो भइरहन्छ बारम्बार? यसमा दुईटा पक्ष छन्। तपाईँलाई म अनेस्टली भनौँ, पहिलो कुरा त टेलिभिजनमा हामीले कस्ता लगानीलाई भित्रायौँ। लगानी पहिला कुरा त कस्तो लगानीलाई भित्रायौँ, कति लगानीलाई भित्रायौँ, किन भित्रायौँ, के उद्देश्यका साथ भित्रायौँ, यो हामीले चेकै गरेनौँ। जसले टेलिभिजन खोल्छु भने डेमोक्रेसी हो बाबा, तर डेमोक्रेसी भन्दैमा जे पाए त्यही गर्न त पाइएन नि। एउटा त्यहाँ समस्या रह्यो। अर्को कति संख्यामा ल्याउनु पर्थ्यो? 200 करोडको विज्ञापन बजार छ, तपाईँ 200 वटा टेलिभिजन स्वीकृति दिनुभएको छ, अब कति विज्ञापन त्यसले प्राप्त गर्न सक्छ, कसरी यो टेलिभिजन उद्योग सञ्चालन गर्छ? त्यसैले पोजिटिभ ब्यारियरका कुराहरू हामीले ल्याएनौँ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अहिलेसम्म पनि टेलिभिजनमा मैले अघि पनि अलिकति सङ्केत गरेका थिएँ, म अब यसलाई अलिक बढी जोड दिएर दिउँ, कर्पोरेट कल्चरमै चलाएनौँ, अर्थात् संस्थागत विकासै गरेनौँ हामीले टेलिभिजनहरूको। तपाईँ भन्नुहोस् कुन चाहिँ टेलिभिजनमा अहिलेसम्म बजेट बन्ने, प्लानिङ गर्ने, कर्मचारीहरूको चाहिँ ओएनएम सर्वे गर्ने, ह्युमन रिसोर्सको चाहिँ म्यानेजमेन्ट गर्ने, त्यसमा प्रमोसन गर्ने श्रम ऐनले त तोकिदिएको छ नि, त त्यो कुन चाहिँ टेलिभिजनले गर्न सके भन्दा हामीले एउटा के मात्रै गर्यौँ भने न्यूनतम पारिश्रमिक तोक्यौँ। तर हामीले के गर्न सकेनौँ भन्दा तपाईँको कामको मूल्याङ्कन गर्ने, त्यो कामको मूल्याङ्कन अनुसार चाहिँ प्रमोसनको व्यवस्थापन गर्ने अथवा चाहिँ बजेट गर्ने, प्लानिङ गर्ने, अनि वार्षिक चाहिँ तपाईँलाई कति खर्च आवश्यक पर्छ, त्यसको स्रोतहरू कहाँबाट जुटाउने र होइन यदि स्रोत जुट्दैनन् भने कसरी चाहिँ खर्च कटौती गर्ने, कहाँ प्लानिङ हुन्छ। मैले नै 3टा टेलिभिजनको नेतृत्व गरेँ, मैले अघि भनिसकेँ, गर्दाखेरि मैले यो अवस्था पाइनँ र अहिलेसम्म मैले कुनै पनि सञ्चार माध्यममा, मैले अझ यो टेलिभिजनलाई मात्र भनेको छैन, सञ्चार माध्यममा ल भन्नुहोस् सिइओले फङ्सन गरेको, बजेट भनेको, प्लानिङ भएको, ह्युमन रिसोर्सको प्लानिङ भएको, न्युज रुममा मेरो सम्पादन डेस्कमा यति मान्छे हुनुपर्छ, मेरो चाहिँ समाचार सङ्कलनमा यति जनशक्ति चाहिन्छ, यो बिटिआरमा यतिजनाको म दरबन्दी बनाउँछु भनेर कसले बनाएको छ? त्यसैले हामी सबैले यत्रो उद्योग सञ्चालन गर्यौँ, यत्रो लगानी गर्यौँ, तर त्यसका चाहिने बेसिक फन्डामेन्टल्सहरू छ नि, जुन म्यानेजमेन्टका चाहिँ जुन एस्पेक्टहरू छ नि, त्यो कम्प्लिटली इग्नोर गर्यौँ र त्यो इग्नोर गर्दाको परिणाम अहिले हामीले भोगिरहेछौँ। र यो म त आजको दिनमा भन्छु, यो विकृति नेपालमा सञ्चार माध्यममा उत्पन्न भएको विकृतिको अप्टिमम लेभलमा पुग्न बाँकी नै छ, पुगेकै छैन। तपाईँ यो रेभेन्यूले यतिका सञ्चार माध्यम सञ्चालनै हुन सक्दैन। त्यसैले त्यहाँभित्र अनेकौं खालका चाहिँ बकेडाहरू झिक्छन्, अनेकौं खालका चाहिँ बार्गेनिङहरू चल्न सक्छन् र त्यसले चाहिँ नेपालको सञ्चार उद्योगलाई अझ बढी धाराशाही बनाउन सक्छ। त्यसैले म नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई अनुरोध गर्छु कि अहिले नै हामीले यो कुरालाई सोचेनौं र ठिक ढङ्गले यसलाई चाहिँ सञ्चालन गरेनौं भने यो विकृति अझ बढी पराकाष्ठमा पुग्न सक्छ र यसले हाम्रो समाजमा हामी संलग्न रहेको यो पेशाप्रतिको वितृष्णा बढ्नेछ। हजुर, मैले फेरि पनि चिरञ्जीवी सरसँग प्रश्न सोध्न चाहे, जस्तो पछिल्लो समय बढ्दो सूचनाको प्रविधिसँगै टेलिभिजनलाई विस्थापित गर्न सक्ने
अवस्था आउला कि नआउला जस्तो पछिल्लो समय अघि सरले पनि भनिसक्नु भएको छ अहिले पछिल्लो समय ट्रेन्ड युट्युब हेर्ने त्यस्तो धेरै ट्रेन्ड बढिरहेको छ यसलाई चाहिँ परिष्कृत गर्दै लैजान चाहिँ के गर्नुपर्छ हामीले जुन अहिले जुन छलफल गरिरहेका छौं वास्तवमा टेलिभिजनहरू विस्थापित नै त हुँदैनन् किनभने टेलिभिजनको आफ्नै स्पेस छ आफ्नै रोल छ मात्रै के छ भने फंक्सनल एस्पेक्टमा केही परिमार्जनहरू चाहिँ हुनु आवश्यक छ र अहिलेको जुन डिजिटल इरा भएको हुनाले अब यसको अहिलेको डिजिटलाइजेसनको प्रोसेसहरुमा टेलिभिजनले आफूलाई अगाडि बढाउँदै लानुपर्छ कन्टेन्टमा त अघि धेरै कुराहरू भयो पोलिसीमा झन् धेरै कुराहरू भयो तर यस्तो हुँदाहुँदै पनि हाम्रा टेलिभिजनहरूले बेसिक जुन एउटा लिमिटेशन्स लिएर त अगाडि बढिरहेकै छन् हाम्रो पनि र विश्वमै हेर्दाखेरि पनि र विकसित मुलुकहरूकै पनि टेलिभिजन हामीले हेर्दाखेरि पनि उनीहरूले पनि अहिलेको परिस्थिति अनुसार बिस्तारै आफूलाई परिमार्जित रूपमा अगाडि बढाउँदै गएका देखिन्छन् त्यसैले हाम्रा टेलिभिजनहरूले पनि अबको सन्दर्भलाई चाहिँ ख्याल गर्दै टेक्नोलोजीलाई खास गरिकन ध्यानमा राख्दै र कन्टेन्टहरुमा चाहिँ अझै व्यापक सुधार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ किनभने अघि शिवजीले भनिसक्नु भयो नि हाम्रो मानसिकता चाहिँ अझै पनि प्रिन्ट मिडियाकै छ टेलिभिजनमा प्रिन्टले हिजो जुन कल्चरको डेभलप गरेको थियो र जुन पर्सेप्सन बनाएको थियो र टेलिभिजनहरूले पनि त्यही पर्सेप्सनहरूलाई अगाडि बढाइरहेको जस्तो देखिन्छ त्यसैले अब त्यो पर्सेप्सनमै पनि केही सुधार ल्याउनु पर्छ किनभने टेलिभिजनहरूको चाहिँ जुन कल्चर के हो त र अहिलेको जुन रिसेन्ट ट्रेन्डमा चाहिँ टेलिभिजनको स्पेस के हुन सक्छ र कसरी अगाडि बढ्नुपर्छ र अरू देशहरूका टेलिभिजनहरूले ल्याएका मोडलहरूलाई पनि त हाम्रो मोडलहरूमा हामीले परिष्कृत गर्दै तिनीहरूलाई अगाडि बढाउन त सक्नुपर्छ नि त त्यसको लागि चाहिँ हामीले वास्तवमा संस्थागत सुधारका साथै नीति निर्माणदेखि लिएर अनि व्यावहारिक रूपमा पनि वास्तवमा सोचेर अगाडि बढियो भने टेलिभिजनले आफ्नो स्पेस वास्तव आफैले मेन्टेन गरेर अगाडि बढ्छ र अहिले सोशल मिडियाहरू छ्यापछ्याप्ती छन् अब सोशल मिडियालाई नै समाचारको स्रोत हो भन्ने एउटा गाइडलाइन बनाएर टेलिभिजन जस्तो मिडिया अगाडि बढ्यो भनेदेखि त निश्चित रूपमा टेलिभिजनको मर्म विपरीत हुन पनि पुग्छ त्यसैले त्यसको लागि बढी प्रोएक्टिभ हुनु पर्यो सोर्ससँग बढी पुग्नु पर्यो र टेक्नोलोजीलाई बढी ध्यान दिएर अगाडि बढ्नु पर्यो र आफूले बिर्सनै नहुने त टार्गेट ग्रुप पनि हो नि त जस्तो हाम्रो टेलिभिजनले कुन टार्गेट ग्रुपलाई लिएर अगाडि बढेको छ कुन लक्षित समूहहरूलाई हाम्रो टेलिभिजन हो त भन्ने खालको कुरा चाहिँ बिर्सनु हुँदैन र यी कुराहरूलाई अगाडि बढाइयो भने मलाई लाग्छ टेलिभिजनले आगामी दिनहरूमा पनि हिजो भन्दा आज र आज भन्दा भोलि अझ आफूलाई परिष्कृत र बढी प्रभावशाली रूपमा अगाडि बढाउन सक्छ किनभने टेलिभिजन मैले फेरि पनि सर यहाँलाई नै प्रश्न सोध्न चाहे पछिल्लो समय टेलिभिजनको ट्रेन्डहरू हेर्दाखेरि राजनीतिक समाचार राजनीतिक टक शोहरू मात्रै अलिकति बढी फोकस भएको देखिन्छ नि त्यो चाहिँ के हो भने सजिलोको लागि हो अब एकदम सजिलो गरी भन्दाखेरि यसले गर्दाखेरि सबै कन्टेन्टहरू चाहिँ समेटिएको पाइदैन कि खासै गरी त्यो किनभने राजनीतिक टक शो चलाउन सजिलो छ किनभने राजनीतिक कर्मीहरू पाउन सजिलो छ र टेलिभिजनमा बोलाउन सजिलो छ र कुरा गराउन सजिलो छ तर त्यस्तै गरी विषयगत व्यक्तित्वहरूलाई बोलाउनको लागि अब केही रिसर्चका कुराहरू ल्याउनको लागि समय लाग्छ एक्सपर्टहरू ल्याउनको लागि गाह्रो हुन सक्छ र त्यो कारणले गर्दाखेरि पनि टेलिभिजनहरूले पनि वास्तवमा रिसोर्सेसको कारणले अथवा त्यो खालको एक्सपर्टिज नपाएको कारणले पनि बढी पोलिटिकल प्रोग्रामहरूमै केन्द्रित हुनु परेको हुन सक्छ र बढी पोलिटिक्सले पनि प्रभाव पारेको कारणले गर्दाखेरि पनि पोलिटिक्स भन्दा बियोन्ड भनौं बाहिर गएर अरू कार्यक्रमहरू अरू पक्षका कुराहरू शिक्षा क्षेत्रका एक्सपर्टहरू अथवा उद्योग क्षेत्रका कुराहरू ल्याउन समाजका अरू विभिन्न पक्षहरूलाई समावेश गर्नको लागि चाहिँ अलिकति पहल कम भएको हुन सक्छ किनभने त्यसको लागि अलिक जटिलता पनि हुन सक्छ गाह्रो हुन सक्छ तर टेलिभिजनले त्यो च्यालेन्जलाई स्वीकार गरेर पनि अगाडि बढ्नुपर्छ र त्यो बढेको खण्डमा मलाई लाग्छ टेलिभिजनले आफ्नो रोल पनि
फरक रूपमा नै अगाडि बढाउन सक्छ र वास्तवमा अहिलेको समाजले चाहेको कुरा टेलिभिजनले दिन सक्छ जस्तो मलाई लाग्छ। हजुर, मैले शिव सरसँग सोध्न चाहे जस्तो पछिल्लो समय ट्रेन्ड हेर्दा कस्तो छ भने पत्रकारिता क्षेत्रमा पत्रकारिता पढ्दै नपढी पनि आम संचारमा प्रवेश गरेको पाइन्छ। यसले गर्दाखेरि चाहिँ आम संचार क्षेत्रमा चाहिँ कस्तो प्रभाव पार्छ? अहिले यो अब पत्रकारिता चाहिँ गर्न पत्रकारिता पढ्नुपर्छ कि पर्दैन, अथवा पत्रकारिता शिक्षा र पत्रकारिता कर्म भनेको क्लासरुम र न्युजरुमको बीचको सम्बन्धको कुरामा जोडिन पुग्छ। मलाई लाग्छ यो हाम्रो अर्को एउटा यस्तै फुल टक शोको विषय बन्न पुग्ला होइन। मैले छोटोमा कति भन्न सक्नुला, तर मूल कुरा चाहिँ के हो भने पत्रकारिता एउटा यस्तो कर्म हो जसले चाहिँ त्यो पेसाप्रतिको निष्ठा र एउटा हुन्छ नि शाश्वत यसका केही संसारभरि चलेका असल अभ्यासहरू र अहिलेको हाम्रो देशभित्र भन्दा हाम्रो आचार संहिताले तय गरेको एउटा बाटो अवलम्बन गरेर जो कोहीले पत्रकारिता कर्ममा समाहित हुन चाहन्छु भन्यो भने ऊ समाहित हुन सक्छ। यसमा चाहिँ हामीले अरू मेडिकल इन्जिनियरिङ वा अरू पेसासँग दाँजेर पत्रकारिता पेसाको जनशक्तिको नलेजको बारेमा कुरा गऱ्यौँ भने हामी अलि ट्र्याक आउट हुन्छौँ। तर अब समग्रमा के हो भन्दाखेरि चाहिँ पत्रकारिता एउटा यस्तो कर्म हो जुन कर्मसँग का चाहिँ शाश्वत केही संसारभरि अवलम्बन गरिने असल अभ्यासहरू छन् र हाम्रो पत्रकार आचार संहिताले तय गरेको बाटो छ। त्यो बाटोको त्यो मापदण्डभित्र रहेर एउटा भनौँ न सचेत र अघि पनि मैले भने एउटा सुसूचित समाज निर्माण गर्ने अभिलाषा बोकेर जो कोही मान्छे यो पेसामा संलग्न हुन सक्छ, किनकि त्यो सुसूचित समाजले नै समाजका ठुल्ठुला र कतिपय बेला त निर्ममतापूर्वक लिनुपर्ने निर्णयहरू समाजले लिन सक्छ। त्यसमा पत्रकारिता क्षेत्रले ठुलो टेवा दिएको हुन्छ। म चाहिँ तपाईँको यो क्वेसनसँगै अघिको छलफलको विषयलाई अलिकति यहाँनिर जोड्न खोजेँ। यो टेलिभिजनको कन्टेन्ट मिडियाको अन्तर्वस्तुको बारेमा तपाईँ जसको कारणले अब टेलिभिजनको भोलिको भविष्यमाथि पनि हामी त्यही आधारमा छलफल गर्न सक्छौँ। त्यसमा चाहिँ मलाई के लाग्छ भने टेलिभिजनले राम्रा स्टोरीहरू दिनु पर्यो। यो भन्छौँ नि हामीले त दलसँग सम्बन्धित गतिविधि धेरै आइरहेका छन्। अब मलाई कता हुन्छ नि अलिक छुचोबारी भन्ने हो भने त हामीले दलसँग सम्बन्धित गतिविधि मात्रै होइन, त्यो राजनीतिक दलभित्र भइरहेका अमुक नेताका भेटघाट छलफल गुटबन्दी जस्ता चिजहरू हाम्रा निम्ति समाचार बनिरहेका छन्, जसलाई हामी समाचारको जामा पहिर्याएर हाम्रो टेलिभिजन मार्फत देखाइरहेका छौँ। र दोस्रो कुरा चाहिँ कार्यक्रमका नाममा खास गरी यो सिकारु राजनीतिक कार्यकर्तालाई आफ्नो कुरा भन्ने प्लाटफर्म अथवा अर्को हिसाबले भन्ने भने माइक बनिरहेका छौँ क्या हामी, जो हाम्रो टेलिभिजनमा आएर उनीहरू आफ्ना कुरा बडो जवाबदेही हुनु नपर्ने गरी अझ कतिपयले त असहिष्णु शैलीमा हुन्छ नि त्यसको जिम्मेवारी पनि बोक्नु नपर्ने तहमा आएर आफ्ना कुराहरू भन्ने एउटा मञ्चको रूपमा हामीले टेलिभिजन बनाइरहेका छौँ। त्यसमाले मलाई लाग्छ यस्तो सस्तो तरिका यस्तो सस्तो मञ्च बनाउने कुरालाई हामीले निरन्तरता दिइरह्यौँ भने चाहिँ हामीले हाम्रा दर्शकहरूलाई के अरे युट्युब र सोसल मिडिया हुँदै अन्त पठाइसक्छौँ र अन्तिममा टेलिभिजनको यो भाँडो मात्रै हामीसँग बाँकी रहन्छ। त्यसमाले मलाई के लाग्छ एउटा भने टेलिभिजनभित्र पनि हामीले जर्नलिजम गर्नुपर्छ। त्यो पत्रकारिता भने के हो भने राम्रा स्टोरीहरू हुनुपर्छ, राम्रा स्टोरीहरूसँग जोडिएका विचारहरूलाई बहस र छलफलमा ल्याउनुपर्छ र त्यो स्टोरी र विचार मार्फत एउटा इन्फर्म सोसाइटी निर्माण गर्नुपर्छ, जसले टेलिभिजनको महत्त्व पनि बढ्दै जाओस् र राष्ट्रिय नीतिहरूमाथि पनि टेलिभिजन माध्यम मार्फत बहस र छलफल चलाएर चाहिँ एउटा भनौँ न असल र मुलुकलाई चाहिने नीति निर्माण गर्नका लागि इन्फर्म सुसूचित समाज निर्माण हुन पुगोस्। हामीले बनाएनौँ र अहिले गरे जस्तै कुरालाई ल्याएर हामीले कार्यक्रम भन्यौँ, तिनी अहिले प्रसारण गरिरहेकै जस्ता विषयवस्तु धेरैलाई समाचार भनिरह्यौँ भने चाहिँ मलाई लाग्छ हामीसँग ट्रान्समिटर त्यो हामीसँग हुन्छ नि। हजुर सर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। छोटोमा मैले लक्ष्मण सरसँग प्रश्न सोध्न चाहे सरकै कुरालाई आधार मान्दा, जस्तो पछिल्लो समय टेलिभिजनहरू राजनीतिक पार्टीको नामले चिनिएका हुन्छन् र त्यही आधारमा विषयवस्तुहरू पनि उठान गरेको पाइन्छ। यसलाई यसरी हेरौँ, जस्तो किसानले मकै छर्छ मकै फलाउँछ,
धान छर्छ धान फलाउँछ। पत्रकारहरूले अथवा सञ्चार माध्यमहरूले सूचना छर्छन्, विचार फलाउँछन्, दृष्टिकोण फलाउँछन् र ज्ञान लाई चाहिँ विकास गर्छन्। त्यसैले यो सोचलाई हामीले अघि नबढाएर हामीले चाहिँ एउटा कुनै अमुक राजनीतिक दल अथवा अमुक विचार अमुक दृष्टिकोणलाई प्रतिनिधित्व गराउने गरी सञ्चार माध्यमहरू सञ्चालन गर्यौं भने अर्को विचार अर्को दृष्टिकोण र अर्को भावनाले त्यसमा प्रतिनिधित्व गर्न पाउँदैन र त्यसले आफ्नो लोकप्रियता हटाउँछ र बिस्तारै त्यो अघि शिवजीले भने जस्तै यो एउटा स्टुडियो र ट्रान्समिटरमा सीमित हुन पुग्छ। त्यसैले आफ्नो लोकप्रियता हासिल गर्नका लागि त हामीले विचार छर्ने हो, सूचना छर्ने हो, विचार र दृष्टिकोणलाई प्रस्तुत गर्ने हो, त्यसको बीचमा चाहिँ एउटा मन्थन चलाउने हो र त्यहाँबाट एउटा दृष्टिकोणको निर्माण गर्ने काम हो। त्यसैले यो कुनै राजनीतिक आस्था विचारलाई प्रतिनिधित्व गर्ने माध्यम नबनोस् भन्नु हुँदैन र त्यसले निष्पक्ष हुनुपर्छ, निष्पक्षता कायम गर्न सक्नुपर्छ, भिन्न विचार र दृष्टिकोणहरूलाई सम्प्रेषण गर्न सक्नुपर्छ र त्यो भिन्न विचार र दृष्टिकोणबाट जज गरेर जनताले आफ्नो विचार र दृष्टिकोणलाई निर्वाचन मार्फत, तपाईलाई अझ स्पष्ट गरौं, निर्वाचन मार्फत अभिव्यक्त गर्छ र त्यो अभिव्यक्ति नै 5 वर्षका लागि चाहिँ लेजिटिमेट हुन्छ। त्यसैले सञ्चार माध्यमहरूको महत्त्वलाई कम आँक्नु गलत हुन्छ र एउटा विचारलाई प्रतिनिधित्व गरेर सञ्चार माध्यम सञ्चालन गर्छु भन्नु पनि गलत हुन्छ। त्यसैले यो त एउटा जनमत तयार गर्ने प्लेटफर्म बन्नुहोस् भन्ने मलाई लाग्छ। हस्, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरेर नेपाली टेलिभिजनको भूमिकाको प्रभावकारिता कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्यौं। सन् 1930 को दशकमा प्रसारण शुरू भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त संचार माध्यमको रूपमा लिन्छ। तथापि पछिल्लो समय टेलिभिजनहरूको भूमिका चाहिँ कस्तो रहेको छ र कसरी जानुपर्छ भन्ने विषयमा आज हामीले विशेष गरेर मिडिया अलायन्स अफ नेपालका महासचिव लक्ष्मण हुमागाई, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले, यसै गरी त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालसँग कुराकानी गर्यौं। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। म प्रमिला खतिवडा बिदा हुन्छु। नमस्ते।